अहिले कोभिडको सन्दर्भमा अनलाइन एजुकेसन भनेको छ के भनेको छ सारा कुराहरू हल्लामा आएको छ तर त्यो ठ्याक्कै त्यो स्टुडेन्टहरूको चाहिँ एक्सेसमा पुग्नको लागि पहुँचमा पुग्नको लागि चाहिँ यो एकदम गाह्रो एकदम च्यालेन्ज छ अहिले विद्यार्थीहरू लगभग 80% विद्यार्थी आउट अफ एक्सेस अफ इन्टरनेट हैन इन्टरनेटको एक्सेसमै छैन लगभग 75 देखि 80% विद्यार्थीहरू इन्टरनेटको एक्सेसमा छैन र त्यो 20% 25% स्टुडेन्टहरू चाहिँ इन्टरनेटको एकदम वेल एक्सेसमा छ लङ टर्म सल्युसन भनेको चाहिँ कोभिड सधैँ नरहला कोभिड समाप्त हुने बित्तिकै फेरि विद्यार्थीहरू त कलेजमा आइहाल्छ नि स्कुलमा आइहाल्छ नि त फिजिकल क्लासहरू त फेरि हाम्रो सुरु भइहाल्छ नि र पहिलाकै गतिविधिमा हामी जान्छौँ र त्यसमा अब के चेन्ज आउँछ भनेदेखि हुनुपर्छ भनेदेखि पहिला चाहिँ टोटल्ली टिचरले चाहिँ एउटा किताब पल्टाएर क्लासरुममा गएर चाहिँ नोट लेखाएर व्हाइट बोर्ड ब्ल्याक बोर्ड प्रयोग गरेर पढाउनु हुन्थ्यो भने अब त्यो सिस्टम चाहिँ अब लगभग हराउनु पनि पर्छ इक्जाम अब लगभग डिजिटलबाट जान्छ बिस्तारै हेर्नुहोस् अब एक दुई वर्षमा नेपाल सरकारले पनि यो पोलिसी चेन्ज गर्न जरुरी छ सायद यसैपालिबाट गर्ला हैन युनिभर्सिटीले पनि अब डिजिटल इक्जामहरू लिन थाल्नुपर्छ हैन यो सबै कुरा डिजिटल हुनुपर्छ सम्भव नहुने कुरा हैन हरेक कुरा सम्भव यो करिकुलम कहिले पनि पर्मानेन्ट होइन क्या करिकुलम भनेको सधैँ एउटै हुनुपर्छ सबै मेरो हजुरबुवाले पढेको मेरो बुवाले पढेको मैले पढेको मेरो छोराछोरीले पढेको कोर्स सधैँ एउटै हुनुपर्छ भन्ने छैन समय परिस्थिति अनुसार चेन्ज हुनुपर्छ जस्तै 11 को इक्जाम दिन सकेका छैनौँ अहिले हामीले 12 को इक्जाम दिन सकेका छौँ किन सरकारले चाहिँ यो बेकारमा चाहिँ यो दुनिया गरिरहन्छ सबै कुरा चाहिँ अनलाइनबाट गर्दै भइहाल्यो नि अनलाइनबाट गर्ने 2-3 टा उपायहरू छन् कि हामीले त 2 वर्ष अगाडि 100% डिजिटल क्लास गरेको कलेज सुरु गर्यो हामीले चाहिँ पुरै हाम्रो अहिले त झन् डिजिटल हुने नै भइहाल्यो हामीले हाम्रा विद्यार्थीहरूलाई डिजिटल क्लासरुमको माध्यमबाट पढाउने गरेका छौँ हामीले हाम्रो विद्यार्थीहरू अहिलेको ग्लोबल कन्टेक्स्टमा ग्लोबल क्लासरुमको माध्यमबाट पढाउने हाम्रो उद्देश्य हो त्यसैले गर्दा हामी अरूभन्दा फरक छौँ हाम्रो एप्लिकेसन भनेको चाहिँ ग्लोबल क्लासरुम हो हामी संसारभरिका मान्छेले हाम्रो क्लासरुममा जोइन गर्न सक्छ एउटा त्यो हाम्रा धेरै विद्यार्थीहरू चाहिँ अहिले राष्ट्रिय गायनमा कम्पिटिसन गर्ने भए राष्ट्रिय डान्सिङ कम्पिटिसन गर्न सक्ने भए केही विद्यार्थीहरू इन्टरनेसनल रूपमा पनि हाम्रो चाहिँ विभिन्न गेमहरूमा खेलमा चाहिँ भाग लिन जान सक्ने भए भनेपछि त्यो सफलता हाम्रो एउटा महत्त्वपूर्ण कुरा हामी त्यसरी चाहिँ हामीले एउटा सफलताको रूपमा लिन्छौँ भने अर्को एकाडेमिक पाटोलाई हेर्नु भने हाम्रो कलेजमा पढ्ने विद्यार्थीहरू अब कोही डाक्टर पढ्दैछन् कोही इन्जिनियर पढ्दैछन् नमस्कार KTM को शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ सुकेधारामा रहेको ब्रुकलिन एजुकेसन फाउन्डेसनका अध्यक्ष खिला सापकोटा आज हाम्रो साथमा हुनुहुन्छ ब्रुकलिन एजुकेसन फाउन्डेसनले सुकेधारामा ब्रुकलिन कलेज सञ्चालन गरिरहेको छ कलेज तथा समसामयिक शिक्षा केन्द्रित कुराकानीलाई आज हामीले मूलतः जोड दिनेछौँ अब क्रममा उहाँसँग कुराकानी गर्छौँ खिला सर यहाँ स्वागत छ धन्यवाद कलेजको जोड के कुरामा छ सर अब कलेजको जोड त एकाडेमिक प्रमोसन नै हुन्छ जहाँ पनि हैन अब अहिले हामीले वास्तवमा ब्रुकलिन एजुकेसन फाउन्डेसनले यहाँ दुई तीनटा विङहरू सञ्चालन गरेको छ +2 प्रोग्राम छ हामीसँग स्कुल प्रोग्राम छ अनि युनिभर्सिटीको प्रोग्राम ब्याचलर प्रोग्रामहरू हामीले सञ्चालन गरेका छौँ यही प्रोग्रामलाई चाहिँ व्यवस्थित र राम्रो गर्न र एकदम क्वालिटी विद्यार्थीहरूको चाहिँ क्वान्टिटी भन्दा नि क्वालिटीलाई चाहिँ प्रमोट गर्ने उद्देश्यका साथ हामी चाहिँ अगाडि बढेका छौँ तर अहिलेको यो कोभिडले अलिकति डिस्टर्ब गरेकाले हामी यसमा अलि छुट्टै ढङ्गबाट फेरि जुन हाम्रो पहिलाको स्ट्राटेजी थियो स्ट्राटेजीलाई चाहिँ अब हामीले चेन्ज गरेर नयाँ स्ट्राटेजीबाट नयाँ पोलिसीबाट अगाडि बढ्नुपर्ने भएकोले यसैलाई नै कसरी हुन्छ ब्रुकलिन एजुकेसन फाउन्डेसन अन्तर्गत यो छाता अन्तर्गत रहेका सम्पूर्ण एजुकेसन नेटवर्कका शैक्षिक संस्थाहरूलाई र त्यहाँ अध्ययन गर्ने विद्यार्थी र त्यहाँका अभिभावक त्यहाँका चाहिँ शिक्षकहरूलाई चाहिँ उनीहरूलाई यो कोभिडबाट कसरी सुरक्षित राख्ने र त्यस पछाडि हाम्रो कलेज मार्फत उहाँहरूलाई चाहिँ विद्यार्थीहरूलाई अभिभावकहरूलाई कसरी सन्तुष्ट बनाउने कसरी चाहिँ क्वालिटी एजुकेसन दिने त्यो उद्देश्यका साथ हामी चाहिँ अहिले नयाँ तयारीमा लागिरहेका छौँ जस्तो कोरोना भाइरसले गर्दा समग्र शिक्षा क्षेत्रलाई पनि यसको असर डेफिनेटली परिस्थिति अनुकूल छैन अब यो परिस्थितिमा विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि चाहिँ यहाँहरूको गतिविधि के छ सर एकदम यो च्यालेन्ज छ वास्तवमा नेपालको सन्दर्भमा हामीलाई मात्रै च्यालेन्ज होइन अब यो संसारभरिकै समस्या तर त्यसमा पनि स्पेसली नेपालको सन्दर्भमा चाहिँ यो अहिले कोभिडको सन्दर्भमा अनलाइन एजुकेसन भनेको छ के भनेको छ सारा कुराहरू हल्लामा आएको छ तर त्यो ठ्याक्कै त्यो स्टुडेन्टहरूको चाहिँ एक्सेसमा पुग्नको लागि पहुँचमा पुग्नको लागि चाहिँ यो एकदम गाह्रो एकदम च्यालेन्ज छ अहिले कसरी च्यालेन्ज छ भन्दाखेरि
काठमाडौँमा मात्रै सबै विद्यार्थी छैन, काठमाडौँमा बस्ने विद्यार्थीको पनि वाइफाईमा इन्टरनेटमा त्यो पहुँच छ कि छैन भन्ने कुरा एउटा प्रश्न हो। हामीले धेरै सर्वे गऱ्यौँ, हामी त 6 महिनादेखि यही काममा लागिरहेका छौँ। वास्तवमा अब चैतदेखि विद्यार्थीलाई चाहिँ कसरी इक्जाम लिने, कसरी पढाउने, कसरी अनलाइन एजुकेसन सञ्चालन गर्ने, कसको पहुँच छ कसको पहुँच छैन, यो चाहिँ एकदम सर्वेमा यसको चाहिँ स्टडीमा हामी लागिरहेका छौँ। तर हामीले के पायौँ भनेदेखि हाम्रो कलेजमा पढ्ने समग्रमा हाम्रो कलेज भनेको एउटा चाहिँ नमुना मात्रै हो होइन, यसले सबैलाई रिप्रेजेन्टेसन गर्छ कि सबै कलेज नेपालका सबै कलेजलाई रिप्रेजेन्टेसन गर्छ भन्ने मेरो बुझाइ हो। र यहाँ पढ्ने विद्यार्थीहरू लगभग 80% विद्यार्थी आउट अफ एक्सेस अफ इन्टरनेट होइन, इन्टरनेटको एक्सेसमै छैन। लगभग 75देखि 80% विद्यार्थीहरू इन्टरनेटको एक्सेसमा छैन र त्यो 20% 25% स्टुडेन्टहरू चाहिँ इन्टरनेटको एकदम वेल एक्सेसमा छ। अनि बाँकी रहेको त्यो जुन मैले अघि एक्सेसमा छैन भन्नुको मतलब सर अहिले एउटा विद्यार्थीले एउटा स्मार्टफोन बोकिरहँदाखेरि उसले त आफ्नो विभिन्न डाटा मार्फत पनि जस्तो सोसियल मिडियाहरू त चलाइरहेको परिप्रेक्ष्य छ। यो अनलाइन कक्षामा जोडिन चाहिँ कहाँ बाधा अड्छ? यस्तो छ, अब त्यो जुन मोबाइलमा चल्ने जुन डाटाबाट चल्ने जुन इन्टरनेट छ त्यो इन्टरनेटको एक्सेसले विद्यार्थीहरूलाई चाहिँ क्लासरुमको एक्टिभिटिजमा त्यसको क्वालिटीले भ्याउँदैन, त्यसको क्यापासिटीले भ्याउँदैन। त्यो हामीले भोगिसक्यौँ, हामीले देखिसक्यौँ। हामीले त काठमाडौँ बाहिरका जिल्लामा गएर आफूले युज गरेर पनि हेरिसक्यौँ कि एक दुई ठाउँमा गएर त्यो सर्वे गरिसक्यौँ हामीले, किन विद्यार्थीहरू चाहिँ कन्ट्याक्टमा आउँदैन, किन विद्यार्थी पढ्दैन भन्ने सन्दर्भमा हामी काठमाडौँ बाहिरका केही जिल्लाहरूमा केही दुर्गम जिल्लाहरूमा हामी आफै पनि गयौँ, त्यो सर्वे गर्नकै लागि आएको हामी। इन्टरनेट त्यो डाटाबाट किन विद्यार्थीले चाहिँ हामीलाई चिटिङ गरेको हो कि साँच्चै एक्सेस नभएको वास्तवमा डाटाबाट चाहिँ नेपालको धेरै जिल्लाहरूमा धेरै दुर्गम जिल्लाहरूमा ठाउँहरूमा डाटा पनि चल्दैन त। अब त्यो ठाउँको त्यो कुनाबाट आउने विद्यार्थी यहाँ काठमाडौँमा आएर बसेर पढेको हुन्छ भने त्यो विद्यार्थीलाई चाहिँ अब कसरी हामीले चाहिँ पढाउने त समस्या छ। यो काठमाडौँ भएका कलेज स्कुलहरूको एउटा नमुना मात्रै होइन, त काठमाडौँ बाहिर पनि त धेरै कलेजहरू छन् नि त, स्कुलहरू छन् नि त। हामीले त समग्र होल एउटा चाहिँ देशलाई रिफ्लेक्सन गर्ने गरी हेर्नु पऱ्यो। एउटा चाहिँ वास्तवमा एउटा हाम्रो कलेजलाई मात्रै हेरेर पनि भएन, हाम्रो स्कुललाई मात्रै हेरेर पनि भएन। भनेपछि यो अनलाइनको एजुकेसनको लागि चाहिँ जुन डेटाको कुरा गर्नुभयो यहाँले, त्यो टेलिकमको अथवा अरू जुनसुकै इन्टरनेट फेसिलिटी दिने संस्थाहरूले दिएको चाहिँ जुन डेटा सिस्टम छ त्यसको क्यापासिटीले चाहिँ अनलाइन एजुकेसनलाई भ्याउँदैन। किनभने त्यो इक्जामको कुराहरू हुन्छ अनलाइन। हामीले कस्तो हुन्छ भनेदेखि एउटा मानव जुमबाटै क्लास संसारमा अहिले सबैभन्दा पपुलर संसारमा जुम नै भयो अहिले, त्यो सबैभन्दा बढी। अरू पनि छन् धेरै पोर्टलहरू, गुगल मिट छ, गुगल क्लासरुमहरू छ, ह्याङआउटहरू, विभिन्न किसिमका मोडलहरू छ, विभिन्न किसिमले हामीले सबैमा प्र्याक्टिस गरिसकेका छौँ। तर त्यो सबैको लागि एउटा चाहिँ क्यापासिटी हाई भएको इन्टरनेटको आवश्यकता पर्छ। अब त्यहाँ कसरी हुन्छ भने त्यहाँ भिडियो हेर्नु पऱ्यो। विद्यार्थीहरू सबै अब एउटा क्लासमा कम्तीमा 6 जना 50 जना 30 जना 40 जना, अब कम्तीमा 40 जना भन्दा माथि विद्यार्थीले चाहिँ एटेन्ड गरेको हुनसक्छ। अब ती सबैले भिडियो अन गर्नु पऱ्यो, सबै विद्यार्थीहरूको चाहिँ आवाज सुन्नु पऱ्यो होइन। भनिसकेपछि त्यो क्यापासिटीले भ्याउँदैन। एउटा सामान्य एउटा चाहिँ च्याट गरेर फेसबुकमा च्याट गरे जस्तो मात्रै हो। त्यो डेटाबाट हुने भनेको एउटा फेसबुकमा इजिली च्याट गर्ने अनि केही मेटेरियलहरूलाई फोटो खिचेर चाहिँ पठाउन सक्ने मेसेन्जरको माध्यमबाट। त्योभन्दा बढी त्यो डेटाबाट चाहिँ सम्भावना छैन। त्यसैले गर्दाखेरि हामीले चाहिँ अब यो अनलाइन सिस्टमबाट पनि विद्यार्थीहरूको चाहिँ 100% एक्सेस छैन भन्ने कुरा चाहिँ हामी चाहिँ पत्ता लगाएर हामीले सर्वे गरेर अब हामी यसको विकल्प के त भन्ने अर्को विकल्पमा चाहिँ हामी लागिरहेका छौँ। वास्तवमा एकदम गाह्रो कुरा हो यो जुन डाटाबाट चाहिँ अनलाइन चल्छ भनेर जुन सरकारले एउटा चाहिँ विश्वास गरेको छ भने अथवा यो कमिटीले समाजले विश्वास गरेको छ भने हामी आफैले सर्वे गरेर हामी आफैले चाहिँ प्र्याक्टिस गरेर हेरेको हुनाले यो सम्भव छ। प्रक्रिया भनेको एउटा निरन्तर प्रक्रिया पनि हो। अब यो कतै विद्यार्थीहरूसँग ग्याप रहेको परिप्रेक्ष्यमा अब यसको दीर्घकालीन असर चाहिँ के, एउटा विद्यार्थीमा के असर पर्न सक्छ? यस्तो हुन्छ। अब यो चाहिँ के हुन्छ भनेदेखि नम्बर 1 त मैले अघिकै कुरालाई फेरि कन्टिन्यू गरेँ जोडेँ यसको असरको विषयमा। यदि सरकारले डाटाबाटै विद्यार्थीलाई चाहिँ पढाउने हो भने अब त हाम्रो पहुँच भन्दा त बाहिरको कुरा हो। हामीले त विद्यार्थीलाई डाटा दिन त सक्दैनौँ। त्यसको क्यापासिटी बढाउने पनि त मेकानिजम होला नि त टेलिकम्सहरूसँग होइन। त्यसको क्यापासिटी बढाउनु पऱ्यो, प्याकेज बढाउनु पऱ्यो। जस्तै अहिले 4G 3G चलाएको छैन, अब 5G 6G बनाउँदा बढी क्यापासिटी हुने हो कि त्यो क्यापासिटी बढाएर विद्यार्थीलाई चाहिँ सहुलियत दरमा चाहिँ प्याकेजहरू दिनु पऱ्यो नम्बर 1। एउटा त्यो भयो भनेदेखि यो समस्या समाधान हुनसक्छ। अब यो जुन अघि चुनौतीको कुरा गर्नुभयो, वास्तवमा यसको विकल्पका कुराहरू चुनौतीको कुरा वास्तवमा यो भविष्य के छ विद्यार्थीहरूको त अनलाइनबाट पनि चलेन, फिजिकल्ली एटेन्ड भएर पढ्न सक्ने परिस्थिति पनि छैन अहिले होइन, वास्तवमा छैन। अब यो एकदम च्यालेन्ज छ होइन। यो अवस्थामा चाहिँ विद्यार्थीहरूलाई हामीले कसरी चाहिँ उनीहरूको चाहिँ यो जुन यो एकाडेमिक सेसनका कुराहरू छन्, उनीहरूको लर्निङका कुराहरू छन्, उनीहरूको चाहिँ क्लासरुमको एक्टिभिटिजका कुराहरू छन्, यी कुरालाई कसरी इन्गेज गराउने भन्ने कुरा वास्तवमै च्यालेन्ज हो। हामीले मात्रै फेस गर्ने कुरा होइन। विद्यार्थीहरूले त विद्यार्थी वास्तवमा अहिले त 6 महिनादेखि त धेरै विद्यार्थीहरू जुनसुकै कलेजका विद्यार्थीहरू पनि आउट अफ ट्र्याक कि उनीहरू पढ्न ओर्न भन्दा पनि अरू कामहरूमा लाग्ने, खेल्ने, दौडिने, अब अरू
सम्पर्कमा कति मान्छेहरू चाहिँ फ्रस्ट्रेसन हुने त्यस्तो वातावरण बनिसक्यो कि किनभने उनीहरू इङ्गेजै हुन सकिरहेको छैन कि एजुकेसनमा। जस्तो वर्तमान अवस्थामा तपाईँको अनलाइन कक्षाको निश्चित प्रावधान नभएको कारणले एउटा टिनेजका बच्चाहरू मूलतः अन्य कुराहरूमा आकर्षण होला कि यो एउटा चुनौती बढ्ला कि भन्ने हो त्यो मैले त्यही कुरा जुन वास्तवमा यो एकदम चुनौती बढिरहेको छ कि अब यो किनभने मैले भनिहालेँ नि अघि नै काठमाडौँमै भएका बच्चाहरूले पनि अनलाइन भनेको छ 24 घन्टा मोबाइलमा बसेको छ ल्यापटपमा बसेको छ अब के छ उनीहरूको डिभाइसहरू त्यो डिभाइसमा बसेको छ अनि पढ्ने भनेको त 1 घन्टा 15 मिनट आधी घन्टा 2 घन्टा त्यो बढी त्योभन्दा त पढाएको छैन कुनै पनि स्कुल कलेजले अनलाइन पढाउनेहरूले पनि। अनि त्यस पछाडि अरू बाँकी रहेको रिमेनिङ टाइम नियमनको पाटो चाहिँ के रहन सक्ला के लाग्छ यहाँलाई? नियमनको पाटो भनेको त यस्तो हो अब यसलाई त व्यवस्थित गर्न त सकिहालिन्छ नि किन नसक्नु। नम्बर 1 के गर्नु पर्यो भनेदेखि सबैभन्दा यो इन्टरनेटको व्यवस्थापन गर्नु पर्यो। सबै पहिलो रिक्वायरमेन्ट भनेको त इन्टरनेटै हो। इन्टरनेट बिना कुनै पनि अनलाइन एजुकेसनहरू चल्न सक्दैन, कुनै अनलाइन शिक्षाहरू हुन सक्दैन, सम्भावना छैन हैन। जब हामी अनलाइन एजुकेसनलाई व्यवस्थित गर्न सक्छौँ, अनलाइन एजुकेसनलाई व्यवस्थित गर्ने भनेको चाहिँ इन्टरनेटलाई पहिलो नेपालको सन्दर्भमा चाहिँ पहिलो नम्बरमा चाहिँ वाइफाईलाई व्यवस्थित गर्नु पर्यो। वाइफाईलाई व्यवस्थित गर्नु पर्यो। वाइफाईलाई व्यवस्थित गर्नको लागि चाहिँ सकिन्छ भनेदेखि धेरै वाइफाईका सिस्टमहरू चाहिँ डेभलप भइसकेका छन् अहिले हैन। त्यसलाई गाउँमा पुर्याइदिनु पर्यो सरकारले चाहिँ सहुलियत दिनु पर्यो, राहत दिनु पर्यो। अनि यदि त्यसलाई सकिँदैन भनेदेखि यही अहिले जुन वास्तवमा यो जुन के अरे टेलिकमहरूले सञ्चालन गरेका चाहिँ यो डाटा सिस्टमहरू छ यसको क्यापासिटीलाई चाहिँ इन्हान्स गर्नु पर्यो। यसलाई क्यापासिटी इन्हान्स गरिसकेपछि पहिलो नम्बरमा विद्यार्थीहरूको चाहिँ हातमा मोबाइलबाट हुन्छ कि जुनसुकै डिभाइसबाट हुन्छ कि इन्टरनेट चल्न सक्ने बनाउनु पर्यो। त्यो नबनाइकन यो अनलाइन एजुकेसनको कल्पना गर्नु मात्रै हो, केही पनि सम्भावना छैन। वास्तवमा सम्भावना छैन। काठमाडौँमा सम्भावना होला, कुनै सहरमा सम्भावना होला, 2-4 गाउँमा सम्भावना होला, तर होल देशलाई रिप्रेजेन्टेसन गर्ने हो भनेदेखि 80% विद्यार्थी मैले अघि भनिसकेँ आउट अफ एक्सेस अफ इन्टरनेट डेटा हैन। हरेक कुराहरू बाहिर छ। तिनीहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले पहिलो नम्बरमा चाहिँ इन्टरनेटलाई व्यवस्थित गर्नु पर्यो। जब इन्टरनेटको व्यवस्थापन राम्रो हुन्छ अनि त्यस पछाडि विद्यार्थीलाई चाहिँ काउन्सिलिङ गर्ने, उनीहरूलाई चाहिँ अनि ट्रेनिङहरू दिने, अनलाइन ट्रेनिङहरू दिने, उनीहरूलाई चाहिँ युज गर्नको लागि चाहिँ टेक्नोलोजीको डिभाइसको युज गर्नको लागि अनलाइन पोर्टलहरूको युज गर्नको लागि सिकाउने, उनीहरूलाई बिस्तारै मोटिभेट गर्ने। पढाउने मात्रै होइन, दिनमा 1 घन्टा 2 घन्टा पढाउने, धेरै पढाएर मात्रै अनलाइनबाट त्यो राम्रो हुँदैन। विद्यार्थी फेरि एकदम मोनोटोनस हुन्छ। उनीहरूलाई 2 पिरियड 3 पिरियड अथवा 1 घन्टा 2 घन्टा पढाउने, बाँकी रहेको समयमा चाहिँ उनीहरूलाई चाहिँ विभिन्न कम्पिटिसनहरू गराउने, इन्गेज गराउने। त्यसमा चाहिँ एउटा स्कुलले कलेजले सर्टेन टाइम चाहिँ त्यसलाई मोनिटरिङ गर्ने। अब मोनिटरिङ त अनलाइन पनि गर्न सकिन्छ नि त। विद्यार्थीलाई चाहिँ सबै भिडियो अन गरेर बस है बाबु हो भन्ने, नानी हो भन्ने, अनि त्यस पछाडि एउटा चाहिँ स्कुल कलेजको एउटा चाहिँ टिचरले अथवा एउटा प्रतिनिधिले चाहिँ त्यहाँ बस्ने आफूले त्यो क्लासभित्र छिर्ने, मोनिटरिङ गर्ने, को पढिरहेको छ को पढिरहेको छैन हेर्न सक्ने त भइहाल्छ। इन्टरनेट चल्ने त्यो सम्भावना छ क्या। फेरि भर्चुअल क्लास भनेकै त्यही हो, त्यो सम्भावना छ नि त। हामीले फिजिकल क्लास गरे जसरी हामी गर्न सक्छौँ। सारा व्हाइट बोर्ड प्रयोग गर्न मिल्ने, सारा चाहिँ हामीले बनाएका चाहिँ स्लाइडहरू प्रेजेन्टेसन गर्न मिल्ने, सबै कुरा चाहिँ फेस टु फेस गफ गर्न मिल्ने सबै डिभाइसहरूको पोर्टलहरूको डेभलपमेन्ट त भएको छ नि त। त्यसलाई हामीले प्रयोग गर्न मात्रै नसकेको हो नि। त्यो प्रयोग गर्नको लागि चाहिँ अनि त्यो जब प्रयोगमा आउँछ, प्रयोगमा आइसकेपछि विद्यार्थीलाई चाहिँ त्यसलाई चाहिँ अभ्यस्त बनाउनको लागि चाहिँ हामीले बारम्बार मोनिटरिङ गर्ने त्यो अनलाइनबाटै। त्यसो गऱ्यौँ भनेदेखि पक्कै पनि विद्यार्थीहरूले चाहिँ अनलाइनबाट जसरी फिजिकल क्लासहरू हामी लिन्थ्यौँ त्यसरी गर्न सक्छौँ। उनीहरूले स्पिच कम्पिटिसन त्यहीँ गर्न सक्छ, उनीहरूले गेमहरू त्यहीँ गर्न सक्छ, विभिन्न किसिमका हैन सम्भावना त छ नि त्यो त। अरू उनीहरूले चाहिँ त्यही अनलाइन सिस्टमबाटै उनीहरूलाई अरू किसिमका चाहिँ एक्टिभिटिजहरूमा गायन प्रतियोगिता इन्गेज गराउने, कविता वाचन प्रतियोगिता कलेजले गर्ने जुन एक्टिभिटिजहरू हुन्छ नि त्यस्ता किसिमका कुराहरूमा चाहिँ अनलाइनबाटै हामीले चाहिँ इन्गेज गराउन पनि सक्छौँ। तर पहिलो नम्बर मैले अघि नै भनिहालेँ, पहिलो नम्बर वर्तमान परिस्थितिमा एउटा विद्यार्थीले आफ्नो मनस्थिति कसरी सकारात्मक रूपमा एउटा उजारशील बनाउने र यो समयलाई कसरी सदुपयोग गर्न सक्छ यहाँको अनुभवले के बताउँछ, के भन्नुहुन्छ? यस्तो छ, अब विद्यार्थी भनेको अब विभिन्न लेभलका छन्। अब तपाईँले कुन खालको विद्यार्थीलाई चाहिँ सङ्केत गर्नुभएको त्यो भन्दा पनि विद्यार्थीको लेभल एउटा टिनेजको बच्चा भन्नाले मैले स्कुलिङ स्टुडेन्ट भनौँ न, स्कुल लेभलको स्टुडेन्ट भनेको एउटा 0 लेभलदेखि हामी चाहिँ 12 क्लासमा जाउँ होइन। यो बिचको सबैभन्दा केयर गर्नुपर्ने विद्यार्थी यही एजको विद्यार्थी हो होइन। अब यो विद्यार्थीमा यो बेलामा चाहिँ विद्यार्थीलाई चाहिँ हामीले उनीहरूलाई मोटिभेट गर्न सकेनौँ भनेदेखि उनीहरूको बिग्रिने बेला पनि यही हो वास्तवमा। उनीहरू चाहिँ हामीले चाहिँ अनलाइन मैले अघि भने अनलाइनको कुरा भनेको छ, खालि उनीहरू चाहिँ केमा अल्मलिरहेको हुन्छ भने अरू ननसेन्स कुराहरूमा चाहिँ अल्मलिरहेको हुन्छ। त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले उनीहरूलाई बढी इन्गेज नै गराउनु पऱ्यो, बिजी बनाउनु पऱ्यो कि उनीहरूलाई अन्त कहीँ पनि जान दिनु भएन। उनीहरूलाई चाहिँ दिनमा 1 घन्टा काउन्सिलिङ गर्ने, दिनमा 1 घन्टा चाहिँ पढाउने, दिनमा 1 घन्टा चाहिँ मनोरञ्जन गर्न लगाउने, त्यो अनलाइनबाटै सबै कुरा गराउने कि। यदि त्यो गर्न सक्यो भनेदेखि हामी चाहिँ विद्यार्थीहरूको चाहिँ जुन एउटा फ्रस्ट्रेसन विद्यार्थीहरूमा जुन एउटा चाहिँ नर्भस अवस्था सिर्जना भएको छ त्यसलाई पनि बिस्तारै चेन्ज ल्याउन सकिन्छ। विद्यार्थी आफै
मोटिभेट भएर चाहिँ त्यसमा जुन अभ्यस्त हुन्छ क्या, जसरी क्लासरुममा अभ्यस्त भएको थियो त्यसै गरी चाहिँ अभ्यस्त हुन्छ। उसलाई टाइम सेड्युल बनाइदिनु पऱ्यो क्या, स्कुल कलेजहरूले, प्यारेन्ट्सहरूले, सबै त्रिपक्षीय कुरा भन्छु म। एउटा चाहिँ स्टुडेन्ट पनि एउटा इम्पोर्टेन्ट कुरा हो, अर्को कुरा चाहिँ प्यारेन्ट्स पनि चाहियो, अनि अर्को कुरा चाहिँ स्कुल कलेज सञ्चालकहरूको बिचमा एक किसिमको चाहिँ अनलाइनबाटै मिटिङ भइहाल्छ। अनि त्यो एउटा अन्डरस्ट्यान्डिङ बनाएर एउटा चाहिँ टाइम टेबल क्रिएट गरिदिएर बच्चाहरूलाई चाहिँ दिने र टाइम टेबल अनुसार बिस्तारै उनीहरूलाई काम गर्न सिकायो भनेदेखि डेफिनेटली उनीहरू बिग्रिने सम्भावनै छैन। तर हामीले त्यसमा चाहिँ मोनिटरिङ पार्ट हो र हाम्रो चाहिँ एउटा चाहिँ न्यू स्ट्राटेजी, जुन अहिले पहिलाको स्ट्राटेजी फेल भयो, अहिलेको अवस्था त कार्यान्वयन हुँदैन। बच्चालाई स्कुल पठाउने, भ्यानमा चढाउने, अनि त्यस पछाडि फेरि फर्किने बेलामा टिचरहरूले चाहिँ फलो गर्ने, त्यहाँ चाहिँ सँगै स्कुल कलेजहरूले चाहिँ सँगै एकजना चाहिँ प्रतिनिधि पठाइदिने, हेरविचार गर्ने, अनि स्कुलमा पुगेपछि त्यो ड्रेसअपहरूको कुराहरू चेक गर्ने, यी सारा कुराहरू सबै सके। यो बेला त त्यो सम्भावना छैन। अब नयाँ स्ट्राटेजीबाट जानु पऱ्यो नि त। नयाँ स्ट्राटेजीमा डिजिटल माध्यमबाट जानु पऱ्यो, डिजिटल मोनिटरिङका कुराहरू आउन सक्छ, डिजिटल चाहिँ क्लासरुमका कुराहरू आउन सक्छ, डिजिटल चाहिँ उनीहरूको चाहिँ मिटिङका कुराहरू आउन सक्छ। यी सबै कुराको माध्यमबाट चाहिँ उनीहरूलाई मोटिभेट गर्न सकिन्छ। जस्तो सर ब्रुकलिनले डिजिटल अहिलेको टेक्नोलोजी टेक्नो फ्रेन्डली गतिविधिहरू गर्छ भनेर हामीले अघिल्ला श्रृङ्खलाहरूमा पनि विभिन्न टक शो मार्फत कुराकानी गरेका छौँ सर। अब अहिले सरकै कुरालाई जोड्दाखेरि जस्तो 80% विद्यार्थीहरू यसमा सहभागी हुन नसक्दाको एउटा शिक्षण पद्धतिमा एउटा यसको दुर्गामी असर देखिएको छ सर। अब यसलाई चिर्दै एउटा शैक्षिक संस्था कसरी अगाडि बढ्न सक्छ सर? यस्तो छ, मैले सरले भनिहाल्नुभयो, टेक्नो फ्रेन्डली गतिविधि त व्यावहारिक रूपमा हामी सक्सेस रहन्छौँ। होइन यसो त बहस मात्रै रह्यो। होइन यसो छ, सम्भव छ, सम्भवै छैन भने त काम मिल्दैन नि। सम्भव छ, हामीले त 2 वर्ष अगाडि त्यसलाई प्र्याक्टिसमा ल्याइसकेको हो नि। आज आएर यो कोभिडले गर्दाखेरि सारा मान्छेहरू अनलाइन डिजिटल भन्न थाल्यो। हामीले त 2 वर्ष अगाडि अनलाइन डिजिटल क्लास युज गरिसकेका थियौँ, हामीले प्र्याक्टिस गरिसकेको हो नि त। हामी अमेरिकामा भएको प्राध्यापकहरूलाई, हाम्रो युनिभर्सिटी, हाम्रो कलेजका स्टुडेन्टहरूलाई चाहिँ त्यहाँबाट पनि पढाउन लाएको थियौँ हामीले भर्चुअल क्लासहरू, होइन? त्यो त हाम्रो योभन्दा अगाडि नै गरेको चाहिँ प्र्याक्टिस हो नि। अरू विश्वविद्यालयमा भएका युनिभर्सिटीका मान्छेहरूले चाहिँ हामीलाई गेस्ट लेक्चर रूममा यहाँ पढाउनु हुन्थ्यो, होइन? त्यो कुरा त हामीले पहिल्यै प्र्याक्टिस गरेका थियौँ नि। तर यसलाई सक्दै नसक्ने भन्ने त हुँदैन नि। तर ठाउँअनुसार के यसलाई चाहिँ राज्यले के गर्नु पऱ्यो भनेदेखि एउटा जोन डिभिजन गर्नुपर्छ क्या यसमा। फुल इन्टरनेट एक्सेस भएको ठाउँ कुन हो त्यसलाई छुट्याइदिनु पऱ्यो। जस्तै काठमाडौँकै सन्दर्भमा त सम्भव छ नि त, यो सम्भवै नहुने। 5% विद्यार्थी आउट अफ एक्सेस होला, होइन? त्यो चाहिँ प्यारेन्ट्स अत्यन्तै गरिब भएको कारणले गर्दाखेरि, डिभाइस किन्न नसकेको कारणले गर्दाखेरि, अथवा चाहिँ इन्टरनेटको चाहिँ एउटा वाइफाई घरमा जोड्न नसकेको कारणले गर्दाखेरि त्यो 5% काठमाडौँमा बस्ने पनि केही पिछडिएको वर्गहरू यो चाहिँ यो क्लास त्यो क्लासको लेभलको मान्छेहरू चाहिँ आउट अफ एक्सेस होला। तर लगभग धेरै मान्छे काठमाडौँमा बस्ने मान्छे, त्यो हाम्रो काठमाडौँ यो ब्रुकलिन कलेजको सन्दर्भमा कुरा गर्दा त काठमाडौँको कलेज हो नि हो त। हाम्रा विद्यार्थी काठमाडौँ जिल्लाका विद्यार्थी भने बस्न त काठमाडौँ बसेर पढ्ने हुने, काठमाडौँ बाहिर बसेर पढ्ने त होइन थियो नि त्योभन्दा अगाडि त, होइन? भनेपछि उनीहरूलाई त हामीले त मजाले चाहिँ काठमाडौँ बस्ने हो भनेदेखि त अनलाइनबाट गर्न सकिन्छ हरेक कुराहरू, हरेक एक्टिभिटी गर्न सकिन्छ। यसले त झन् अब मान्छे झन् अवस्था गराइदियो अहिलेको जुन यो कोभिडले गर्दाखेरि। त सम्भावना नहुने भन्ने कुरा होइन, तर राज्यले के गर्नु पऱ्यो भने जोन छुट्याउनुपर्छ कि कुन ठाउँमा चाहिँ इन्टरनेट पुगेको छ, कुन ठाउँमा पुगेको छैन, कुन ठाउँमा चाहिँ वाइफाई नपुगेको ठाउँमा चाहिँ डाटाहरू अलिकति क्यापासिटी कसरी बढाउने, त्यो सबै कुरा राज्यले चाहिँ सर्वे गरेर चाहिँ इन्टरनेटको माध्यमबाट सबैतिर गरिदिने हो भने पहिलो नम्बरमा पहिलो कुरा त अरूले के भन्छन् मलाई थाहा छैन। धेरै विश्लेषक होला, टेक्नोलोजीहरू युज गर्ने फ्रेन्डली मान्छेहरू होलान्, इन्जिनियरहरू होलान्, डाक्टरहरू होलान्, अब विशेषज्ञहरू होलान्, प्राध्यापकहरू होलान्, विश्वका सबै हामीभन्दा राम्रा मान्छेहरू छन् नभएका होइन। उहाँले के भन्नुहुन्छ त्यो कुरा चाहिँ सरकारको कुरा होइन। तर हाम्रो व्यक्तिगत मेरो चाहिँ व्यक्तिगत कुरा के हो भने, र हाम्रो संस्थागत कुरामा चाहिँ मैले भन्न खोजेको कुरा के हो भनेदेखि पहिलो नम्बरमा त अनलाइन एजुकेसन र ओपन एजुकेसन भनेकै वाइफाई नै हो। त्यो नभइकन हामीले गर्नै सक्दैनौँ। के हामी पहिलाको जस्तो चाहिँ अब चिठी पत्रको व्यवहारमा जानु पऱ्यो, होइन? क्वेसन चिठीमा खाममा हालेर पठाइदिने, विद्यार्थीले चाहिँ एन्सर लेखेर चाहिँ खाममा हालेर पठाइदिन्छ, होइन? अनि त्यस पछाडि पढाएका कुराहरू पनि किताबहरू चाहिँ नोटबुकहरू चाहिँ बनाएर चाहिँ पठाइदिने, त्यो गर्न थाल्नु पऱ्यो कि हामी पहिलाको चाहिँ ट्रेडिसनल एजमा फर्किनु पऱ्यो भने अहिलेको एजमा त हामीले व्यवस्था गर्नु पऱ्यो नि त। इन्टरनेटको व्यवस्था गर्नु, इन्टरनेटको व्यवस्था हुने बित्तिकै सबै डिजिटल कुराहरू सम्भव छ। हामी अमेरिकाको प्राध्यापकलाई नि हाम्रो विद्यार्थीलाई घर घरमा पढ्न सक्छ, र इन्डियाको पनि पढाउन सक्छ, जापानको पनि पढाउन सक्छ, सबै सम्भव छ। र विद्यार्थीहरू जहाँसुकै भए पनि उनीहरू स्कुल कलेजको हरेक एक्टिभिटीमा चाहिँ अनलाइनबाट चाहिँ डिजिटलबाट चाहिँ पार्टिसिपेट हुन सक्छन्, सम्भावना छ यो। तर शिक्षण पाठहरू कसरी अगाडि बढ्न आवश्यक छ सर? एउटा शिक्षण संस्थाहरू कसरी अगाडि बढ्नको लागि अब जोड दिनुपर्छ? यसलाई म दुईवटा कुराले भन्छु, यसको दुईवटा वे आउट छ। एउटा नम्बर त अहिलेको तत्कालीन अवस्था हो, म सर्ट टर्म यो सल्युसन भनेर भन्छु यसलाई, एउटा लङ टर्म सल्युसन। लङ टर्म सल्युसन भनेको त यो कोभिड सधैँ नरहला, म लङ टर्म सल्युसनको बारेमा पहिला कुरा गर्छु। लङ टर्म सल्युसन भनेको चाहिँ कोभिड सधैँ नरहला, कोभिड समाप्त हुने बित्तिकै फेरि विद्यार्थीहरू त कलेजमा आइहाल्छन्, स्कुलमा आइहाल्छन् नि त, फिजिकल क्लासहरू त फेरि हाम्रो सुरु भइहाल्छ नि। र पहिलाकै गतिविधिमा हामी जान्छौँ, र त्यसमा अब के चेन्ज आउँछ भनेदेखि हुनुपर्छ भनेदेखि पहिला चाहिँ टोटल्ली टिचरले चाहिँ एउटा किताब पल्टाएर क्लासरुममा गएर चाहिँ नोट लेखाएर व्हाइट बोर्ड ब्ल्याक बोर्ड प्रयोग गरेर पढाउनु हुन्थ्यो भने अब त्यो सिस्टम चाहिँ अब लगभग हराउँछ, हराउनु पनि पर्छ। त्यो चाहिँ हटाउँछ। अब फिजिकल क्लास भए पनि
जुन विद्यार्थीहरू चाहिँ कलेज स्कुलमै उपस्थित भएर पढाए पनि तर त्यो चाहिँ अब समाप्त हुन्छ। किन समाप्त? यसले यो अपर्च्युनिटी पनि हो क्या, यो कोभिडले हामीलाई अवसर पनि दिएको छ। अब के हुन्छ भनेदेखि सबै विद्यार्थीहरूले अब डिजिटल प्रयोग गर्छन्, उनीहरूले नोट पनि डिजिटलबाटै हुन्छ, प्रेजेन्टेसन डिजिटलबाटै हुन्छ, इक्जाम अब लगभग डिजिटलबाट जान्छ बिस्तारै। हेर्नुहोस् अब एक दुई वर्षमा नेपाल सरकारले पनि यो पोलिसी चेन्ज गर्न जरुरी छ, सायद यसैपालिबाट गर्ला होइन। युनिभर्सिटीले पनि अब डिजिटल इक्जामहरू लिन थाल्नुपर्छ होइन। यो सबै कुरा डिजिटल हुनुपर्छ। सम्भव छ, सम्भव नहुने कुरा होइन, हरेक कुरा सम्भव। क्लासमा पनि बोलाउनु पऱ्यो, विद्यार्थीलाई पढाउनु पनि पऱ्यो, क्लासका एक्टिभिटिजहरू सिकाउनु पऱ्यो, क्लासमा चाहिँ विभिन्न किसिमका चाहिँ संस्कारका कुराहरू, काउन्सिलिङका कुराहरू, यो युनिभर्सिटीले अथवा चाहिँ नेपाल सरकारले बनाएका कोर्सहरू पाठ्यक्रमहरूको बारेमा क्लासमा आएर पढ्नु पऱ्यो, तर त्यसलाई प्र्याक्टिसमा चाहिँ अनलाइनबाट डिजिटलबाट गर्नु पऱ्यो। र हामीले सम्भव भएसम्म हरेक कुरा सेयरिङ गर्नु पऱ्यो, असाइनमेन्टका कुराहरू, होमवर्कका कुराहरू सारा कुरा अनलाइनबाट गर्नु, विद्यार्थीलाई प्र्याक्टिस गराउनु पऱ्यो। त्यो गराउनु पऱ्यो भन्दा नि अब त हुन्छ नै, अब यो चेन्ज हुन्छ। अब एजुकेसन सिस्टममा केही न केही चेन्ज आउँछ होइन। यो लङ टर्ममा चाहिँ यो कुरा हुन्छ, तर सर्ट टर्ममा अहिले तत्कालीन अवस्था भनेको चाहिँ अहिले त हामी कोभिडको समस्यामा छौँ। अझै 2-4 महिना स्कुल कलेज खोल्ने सम्भावना त छैन। नेपाल सरकारको कुराहरू भर्खर नेपाल सरकारले के गर्दैछ भने 12 क्लासको इक्जामको बारेमा सर्वे सुरु गरेको छ। हेर्नुहोस् है, अब 12 क्लासको इक्जाम कहिले हुन्थ्यो? चैतमा हुन्थ्यो, वैशाखमा हुन्थ्यो भने भर्खर सर्वे सुरु गरेछ। कसरी सुरु गरेछ भने अब को विद्यार्थी कुन जिल्लामा बस्छ, कुन विद्यार्थी कुन जिल्लाको स्कुलको नजिकै बस्छ होइन, 12 क्लाससम्म सञ्चालन भएको स्कुलको तपाईँको कुन हो भनेर सर्वे सुरु गरेछ। किन त्यसो गरेको भन्दाखेरि अब जस्तै हाम्रो ब्रुकलिन कलेजमा 12 क्लासमा पढ्ने विद्यार्थी सोलुखुम्बमा छ अथवा चाहिँ मुस्ताङमा छ भनेदेखि उसले त्यही मुस्ताङमा उसको घर नजिकैको चाहिँ स्कुलमा चाहिँ उसले इक्जाम दिन पाउनुपर्छ भन्ने सन्दर्भमा डेटा कलेक्सन गरेको हो उसले। अनि उसले चाहिँ म सोलुखुम्बुमा छु, सोलुखुम्बुको चाहिँ सल्लेरी हाई स्कुलमा चाहिँ मेरो सबैभन्दा नजिक पर्छ, त्यहाँ चाहिँ मेरो सेन्टर राखिदिनु होला भन्न चाहिँ उसले चाहिँ एउटा चाहिँ हामीलाई एउटा तथ्याङ्क उपलब्ध गराइदियो। त्यो तथ्याङ्क हामीले स्कुल कलेजहरूले चाहिँ राष्ट्रिय परीक्षा बोर्डलाई दिन्छ, राष्ट्रिय परीक्षा बोर्डले अनि त्यही अनुसार क्वेसनहरू पठाउने, त्यहीँबाट नजिकको ठाउँबाट चाहिँ स्कुल इक्जाम दिने भन्ने अवस्थामा त अब जो एक्जामको तयारीमा रहेका विद्यार्थीहरू छन् त्यसमा त एउटा अन्यलता त कायमै छ नि त। अन्यलता कायम छ। म भन्दैछु मैले अब त्यो छैन, यो भर्खर सर्वे सुरु गर्दैछ भनिहालेँ नि। अब यो सर्वे हामीलाई गर्न टाइम लाग्छ, अनि त्यो हामीले पठाएपछि उसले चाहिँ त्यहाँ डाटा इन्ट्री गर्नुपर्छ, दुनियाँ अझै 1-1.5 महिना यो टाइम लाग्छ। हेर्नुहोस् भनेपछि अब 12 क्लास इक्जाम हुने सम्भावना अझै 1-2 महिना त देख्दिनँ म त होइन। भनेपछि यो यस्तो किसिमको कन्डिसन छ होइन। अब 11को त्यस्तै अन्यलमा छ। अरू स्कुल कलेजहरूको चाहिँ अरू विश्वविद्यालयको झन् अहिलेसम्म कुनै सोच नै नयाँ अगाडि बढिसकेको अवस्था छैन। भनेपछि अब सर्ट टर्ममा चाहिँ मेरो सल्युसन भनेको मेरो विचारमा चाहिँ हामीले के गर्न सक्छौँ भने एउटा अनलाइन एजुकेसनलाई सफल बनाउनु नै उपाय, अरू उपाय केही पनि छैन हाम्रो। अब त्यसमा 2-3टा उपायहरू छन्। एउटा पढाउनको लागि अब सरकारले एउटा राम्रो काम सुरु गरेको छ, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा। रेडियो टेलिभिजनबाट चाहिँ डकुमेन्ट्रीहरू बनाएर प्रेजेन्टेसन गर्ने र सर्टेन एउटा सेन्टरमा एउटा चाहिँ अध्ययन सेन्टरमा चाहिँ टेलिभिजन राखिदिने र त्यहाँ चाहिँ वरिपरिका विद्यार्थी त्यहाँ आएर बिहान अथवा बेलुका टाइम तोकिदिने, त्यहाँ आएर हेर्ने, त्यो भिजुअल हेर्ने अनि पढ्ने, त्यसबाट सिक्ने एउटा करिकुलमको विषयमा पनि एक खालको अन्यलता त छ नि। अब के गर्नु आवश्यक छ, के ठान्नुहुन्छ? अब त्यसमा चाहिँ विद्यार्थीलाई कसरी बुझ्ने, एउटा सहज तरिकाले बुझ्नको लागि यो करिकुलमको विषयमा स्पष्ट हुनको लागि के अब यस्तो मैले यो 2-3टा कुरा मैले कन्टिन्यू नै जोडेँ यसलाई। नम्बर 1 त करिकुलमको कुरा उठाउनुभयो सरले। अब करिकुलम भनेको कस्तो हुन्छ भने यो करिकुलम कहिले पनि पर्मानेन्ट होइन क्या। करिकुलम भनेको सधैँ एउटै हुनुपर्छ। सबै मेरो हजुरबुवाले पढेको, मेरो बुवाले पढेको, मैले पढेको, मेरो छोराछोरीले पढेको कोर्स सधैँ एउटै हुनुपर्छ भन्ने छैन। समय परिस्थिति अनुसार चेन्ज हुनुपर्छ। कोर्स भनेको सिलेबस भनेको चेन्ज हुँदै जाने कुरा। यो परिस्थितिले त हामीलाई चेन्ज गराइहाल्यो नि, अब गर्नु पऱ्यो नि त। यो परिस्थिति अनुसारको हामीले कोर्सलाई त डिजाइन गर्न सक्नु पऱ्यो नि। भनेपछि अब मेरो चाहिँ के हो भने सरकारले गर्न पनि खोजिरहेको छ त्यो कुरा, वास्तवमा मैले सुनिरहेको छु होइन। अबको सबैभन्दा सर्वोच्च उपाय भनेको सकेसम्म विद्यार्थीको एकाडेमिक इयर लस गर्नु हुँदैन होइन। अब यो त संसारमा परेको समस्या, हाम्रो सरकारलाई मात्रै गाली गरेर पनि सम्भावना त छ, सल्युसन त छैन नि त। यो अवस्थामा चाहिँ विद्यालय खुइ स्कुलमा बोलाउने, कलेजमा बोलाउने, पढाउन थाल्ने भन्ने कुरा पनि छैन। अब हामीले के गर्न सक्छौँ भने यो सिलेबसलाई चाहिँ अलिकति मिलाएर जुन इम्पोर्टेन्ट कुरा नपढि नहुने कुराहरू छन् ती कुराहरूलाई चाहिँ राख्ने, केही नपढ्दा नै हुने कुराहरू छन्, अलिक अव्यवहारिक कुराहरू पनि छन् भने ती कुराहरूलाई चाहिँ यसपालि अभोइड गरिदिने, नपढाउने होइन। भनेपछि पहिला चाहिँ 8-10 महिना वर्षभरिमा पढाइन्थ्यो भनेदेखि अब चाहिँ 2-3 महिनामा कोर्स सक्ने गरी इम्पोर्टेन्ट कुरा छानेर विद्यालय पढाइदिने, अनि त्यस पछाडि त्यसको आधारमा चाहिँ इक्जाम लिने, विद्यार्थीलाई पास आउट गरिदिने। त्यो एउटा सबभन्दा इयर लस त भएन नि स्टुडेन्टको, एकाडेमिक इयर त लस भएन नि। एउटा सिलेबसलाई त्यसरी कस्टमाइज गर्नुपर्छ, त्यसरी जानुपर्छ भन्ने चाहिँ एउटा चाहिँ हाम्रो सबैको आम यो स्कुल कलेज सञ्चालकहरूको चाहिँ धारणा पनि हो र सरकारले पनि यो कुराको अलिकति सुनवाई भएको छ अहिले। यसलाई पोजिटिभ रूपमा लिएको छ, तर अब एउटा नीति नबनिसकेको हुनाले यसलाई अहिले हामी ठ्याक्कै भन्न चाहिँ सक्दैनौँ। हामीले यसलाई प्रेसराइज गरिरहेछौँ। र अर्को कुरा भनेको चाहिँ अब पढ्ने कुरा चाहिँ अरू विद्यार्थीलाई सकेसम्म अनलाइनमा ल्याउने कुरा अघि मैले भनिसकेँ। अब अर्को समस्या खड्किने भनेको चाहिँ इक्जाम हो कि। इक्जाम त लिनु पऱ्यो,
जस्तै 11को इक्जाम दिन सकेका छैनौँ अहिले हामीले, 12को इक्जाम दिन सकेका छौँ। किन सरकारले चाहिँ यो बेकारमा चाहिँ यो दुनियाँ गरिरहन्छ? सबै कुरा चाहिँ अनलाइनबाट गर्दै भइहाल्यो नि। अनलाइनबाट गर्ने 2-3टा उपायहरू छन् कि मैले धेरै कन्फरेन्सहरूमा नि एटेन्ड गरेँ अहिलेको यो कोभिडको बेलामा। यो संसारले चाहिँ उपलब्ध के अरे भएसम्मका कुरा टेक्नोलोजीको प्रयोग गर्ने हो होइन। र अरू देशहरूले प्रयोग गरेको प्राक्टिसलाई नि हामीले हेर्दाखेरि हाम्रो नेपालको सन्दर्भमा 2-3टा प्राक्टिसहरू हामीले गर्न सक्छौँ। नम्बर 1, त्यसलाई पनि जोनिङ गर्नुपर्छ कि कुन जोनमा कुन सम्भावना छ, सबैतिर एउटै गर्नुपर्छ भन्ने छैन। जस्तै काठमाडौँमा चाहिँ एउटा प्र्याक्टिस सफल होला, अर्को ठाउँमा अर्को प्र्याक्टिस सफल होला। हामीले चाहिँ नम्बर 1मा त हामीले यो इक्जामको सन्दर्भमा चाहिँ एउटा अनलाइन नै हो, अनलाइन मोनिटरिङ गर्ने, क्वेसन पठाइदिने, विद्यार्थीले चाहिँ जुममा बस्छ अथवा कुनै एउटा चाहिँ पोर्टलमा बस्छ, मुडलमा बस्छ, अनि त्यसमा चाहिँ हामीले एन्सर क्वेसनहरू दिने, अनि विद्यार्थी त्यहीँ बस्छ। हामीले डाइरेक्ट मोनिटरिङ गर्न सक्छौँ, क्लासरुममै मोनिटरिङ गर्न सक्छौँ नि त हामी। त्यसले चोरो कि चोरेन, किताब सारो कि सारेन, अर्काको सारो कि सारेन, आफ्नो तरिकाले लेख्यो कि लेखेन भन्ने कुरा त हामीले मोनिटरिङ गर्न सक्छौँ। अनि उसले चाहिँ तुरुन्तै उसले लेखेको चाहिँ एन्सरलाई चाहिँ त्यहाँ उसले लेख्छ, अनि उसलाई चाहिँ त्यसबाट चाहिँ स्क्यानिङ गरेर फोटो खिचेर अथवा कुनै माध्यमबाट चाहिँ तुरुन्तै रिटर्न गर्न लगाउने एउटा चाहिँ डाइरेक्ट अनलाइन मोनिटरिङ सिस्टम भनौँ भन्छ यसलाई। डाइरेक्ट अनलाइन मोनिटरिङ सिस्टमबाट नि इक्जाम दिन सक्ने सम्भावना एउटा छ। दोस्रो सम्भावना भनेको चाहिँ ओपन बुक सिस्टम भन्छ क्या यसलाई। ओपन बुक सिस्टम भनेको चाहिँ कसरी गर्ने भनेदेखि कि त विद्यार्थीले बुक हेरोस्, केही फरक पर्दैन। बुक हेरेर लेख्ने बित्तिकै उसको परीक्षण नहुने भन्ने कुरा त होइन नि, उसको क्यापेसिटी जज गर्न नसक्ने भन्ने कुरा त होइन नि। उसले के हेर्छ, उसलाई खुला छोडिदिने, उसलाई क्वेसन दिने, कहाँ छ, कोही ओखलडुमा होला, कोही सोलुमा होला, कोही खोटाङमा होला, कोही कहाँ होला, विद्यार्थी जहाँसुकै होस्, उसलाई कम्तीमा डाटाबाट म्यासेजमा चाहिँ हामीले फोटो खिचेरसम्म एउटा क्वेसन पठाउन सक्ने सम्भावना त छ अहिले। त्यतिसम्म चाहिँ हाम्रो सबैतिर एक्सेस छ है धेरै ठाउँमा। कुनै ठाउँमा मैले अघि भनिसकेँ डेटा पनि नचल्ने ठाउँ पनि छन् चाहिँ नेपालमा। ती ठाउँमा पनि त्यो डेटा नचल्ने ठाउँमा अरू कुनै माध्यमबाट क्वेसन पठाएर हुन्छ, उनीहरूलाई क्वेसन पठाइदिने, अनि क्वेसन पठाएर चाहिँ एन्सर लेख्न लगाउने, र त्यसको चाहिँ स्क्यानिङ गरेर किताब हेर्छ जेसुकै हेर्छ उसलाई चाहिँ स्क्यानिङ गरेर अथवा हुलाक मार्फत अथवा चाहिँ अरू कुनै द्रुत गति मार्फत चाहिँ एन्सर पठाउन लगाउने र त्यस एन्सरलाई जज गर्ने, इभ्यालुएट गर्ने, र विद्यार्थीलाई चाहिँ त्यसबाट चाहिँ अनि टेलिफोनबाट अथवा चाहिँ कलेजमा आउनु कलेजमा बोलाएर उसको चाहिँ भाइभा जस्तो के इन्टरभ्यू जस्तो गरिदिने कि तैँले कसरी लेखिस् के लेखिस् भनेपछि उसले त्यो किताब सारेको हो कि होइन, अर्को गरेको हो कि भन्ने कुरा त पढेर लेखेको भनेको थाहा भइहालिन्छ नि होइन। अनि त्यसको आधारमा इभ्यालुएट गर्न सकिन्छ। विद्यार्थीको मूल्याङ्कन भनेको चाहिँ परीक्षाको माध्यमबाटै हुनुपर्छ भन्ने कुरामा यहाँको जोड हो, परीक्षाको माध्यमबाट हुनुपर्छ। अनि तेस्रो उपाय भनेको सबैभन्दा चाहिँ अहिलेको नेपालको सन्दर्भमा सबै इफेक्टिभ मलाई लागेको, र त्यो चाहिँ अरू युरोपियन कन्ट्रीहरूले नि अप्लाई गरेको छ अहिले त्यो मेथड भनेको चाहिँ यो टेक होम मेथड भन्न भन्छ। घरमै क्वेसन पठाइदिने, आनन्दले विद्यार्थीलाई जहाँ बस्छ त्यहीँ क्वेसन पठाइदिने, उसलाई 4 दिन 5 दिन 1 हप्ता 10 दिन कतिको टाइम दिने, उसले चाहिँ मजाले एन्सर लेख्छ, अनि त्यस पछाडि त्यो एन्सर सिट कलेजमा उसले ल्याएर बुझाउनै पर्छ। उसले एन्सर सिट बुझाउन आउँदाखेरि उसलाई चाहिँ हामी 4 मिनट 5 मिनट 10 मिनटको एउटा इन्टरभ्यू जस्तो भाइभा जस्तो गर्छौँ, कसरी लेख्यो के गरेर गर्छौँ त्यसको आधारमा इभ्यालुएट गर्छौँ। अथवा उसले चाहिँ एन्सर सिट पठाउन या घर कलेजमा पुर्याउन आउन नसक्ने अवस्था छ, भेहिकलहरू चलेको छैन, सारा कुराहरू छ, लकडाउन छ भनेदेखि उसले अरू माध्यमबाट इमेलबाट अथवा चाहिँ त्यसलाई चाहिँ हुलाकबाट अथवा चाहिँ कुनै माध्यमबाट चाहिँ पठाइदिएर अनि त्यसको इभ्यालुएसन गर्ने र फोनबाट केही सरकारवाला व्यक्तिहरूको पछिल्लो समयको आवाज भनेको चाहिँ हाम्रो सर्टिफिकेटमा केन्द्रित हाम्रो शिक्षा जुन कुरालाई चाहिँ चिर्न सफल भएको छ, जसरी एसएको नतिजा सार्वजनिक गरेर आफ्नो विद्यालयको मूल्याङ्कनको आधारमा कक्षा 11ले त्यसरी गरिरहेको छ, र 12को त यद्यपि अब युनिभर्सिटी तहमा विद्यार्थीहरू जानुपर्ने भएकोले गर्दाखेरि परीक्षा आवश्यक छ। यद्यपि अन्य कुराहरूमा चाहिँ अबको परीक्षामुखी हाम्रो शिक्षालाई चिर्नको लागि चाहिँ सही बाटो हो, सही ट्र्याक हो भन्ने खालका कुराहरू पनि विश्लेषणको रूपमा आइरहेका छन्। के भन्नु चाहिँ यस्तो छ, यो परीक्षा त लिनैपर्छ। हेर्नु, परीक्षा त संसारभरि नै लिन्छ, यहाँ मात्रै होइन। परीक्षा लिने तरिका मात्रै फरक हो। परीक्षा नलिकन त विद्यार्थीको इभ्यालुएट हुँदैन, इभ्यालुएसन गर्नै सकिँदैन। परीक्षा लिने कसरी, त्यसको माध्यम के, कुन मेथड अपनाउने भन्ने मात्रै फरक कुरा हो। जस्तै विकसित देशहरूले पनि परीक्षा त लिन्छन्, कसैले चाहिँ विद्यार्थीको मूल्याङ्कन 3 घण्टे परीक्षामा सीमित रह्यो, त्यो चाहिँ नगर्नु, त्यो चाहिँ गर्नुपर्छ भन्ने होइन, त्यो नगर्दा नि हुन्छ। विद्यार्थीको चाहिँ एउटा उसले चाहिँ कुनै एउटा उसले वर्षभरि पढेको कुरालाई अथवा 6 महिना एउटा सेमेस्टरमा पढेको कुरालाई इभ्यालुएट गर्नको लागि 3 घण्टाकै इक्जाममा लेख्नै पर्छ भन्ने चाहिँ छैन। त्यो चाहिँ गर्न पनि सकिन्छ। त्यसको सट्टामा हामीले 15 मिनट 20 मिनट आधी घण्टाको इन्टरभ्यू लिएर अथवा चाहिँ सानो सर्ट क्वेसनहरू दिएर टिक मार्क मल्टिपल चोइसका क्वेसनहरू दिएर विभिन्न माध्यमबाट, जस्तै हामीले 6 महिना 1 वर्ष 10 महिना हाम्रा साथीभाइहरू हाम्रा भाइ बहिनीहरू चाहिँ यो IELTS गर्नको लागि प्र्याक्टिस गर्नुहुन्छ नि, अनि त्यस पछाडि गएर उहाँहरू चाहिँ तुरुन्तै इक्जाममा सामेल हुनुहुन्छ, उहाँहरूको तुरुन्तै रिजल्ट आउँछ कि। त्यो इक्जाम लिने त तरिका त्यस्ता पनि छन् नि त होइन। उहाँहरूको चाहिँ इन्टरभ्यू हुन्छ, उहाँहरूलाई त्यहीँ अनलाइनबाट लेख्न लगाइन्छ होइन, तुरुन्तै उहाँहरूको चाहिँ चेक हुन्छ एन्सर सिट होइन, अनि उनीहरूलाई त्यहीँ भाइभा लिइन्छ, तुरुन्तै उहाँहरूलाई रिजल्ट दिन्छ। 1 घण्टाभित्रमा सबै कुरा सकिन्छ क्या। भनेपछि हामीले त्यसरी चाहिँ इभ्यालुएट गर्न सक्छौँ, तर इभ्यालुएसन चाहिँ गर्नै पर्छ। हेर्नुहोस् होइन, इभ्यालुएसन
नगरिकन चाहिँ हामीले थाहा हुँदैन जुनसुकै लेभलमा पनि जस्तै युनिभर्सिटी इन्ट्री गर्ने इन्ट्री पोइन्टमा होस् अथवा चाहिँ जनरल पोइन्टमा होस् जुनसुकै पोइन्टमा पनि हामीले इक्जाम लिने सिस्टमलाई चाहिँ हामीले ब्रेकअप गर्नु हुँदैन तर इभ्यालुएसन गर्ने सिस्टममा चाहिँ अब हामीले अलिकति चेन्ज ल्याउनुपर्छ मैले अघि सुरुमै भनिसकेँ यहाँले सम्झिनु भएको छ होइन सुरुमै मैले के भनेको छु भन्दा इभ्यालुएसन अबको यो कोभिडले गर्दाखेरि डेफिनेटली हाम्रा युनिभर्सिटीहरू हाम्रा चाहिँ राष्ट्रिय परीक्षा बोर्डहरूले गर्ने जुन इक्जामको प्रणाली छ पढाउने सिस्टम छ त्यसमा चाहिँ डेफिनेटली अब केही न केही चेन्ज चाहिँ आउँछ नेपालमा नि आउँछ त्यो चाहिँ हामीले देखिसकेका छौँ अलिकति चेन्ज आउँछ तर इभ्यालुएसन गर्ने सिस्टममा नि केही न केही चेन्ज आउँछ 3 घन्टै लेख्ने कुरामा अब बिस्तारै यो पनि केही चेन्ज परिवर्तन आवश्यक पनि छ र हुन्छ पनि कलेज केन्द्रित कुराकानीतिर फर्क छ यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र कक्षा 11 जो यासी उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ उहाँको अभिभावक लगायत विद्यार्थीहरूमा अब कुन कलेज पढ्ने अथवा कुन विषय छनौट गर्ने भन्ने विषयमा उहाँहरू केन्द्रित भइरहनु भएको यो परिप्रेक्ष्यमा हामीले एउटा टक सो यहाँसँग बनाइरहेका छौँ र कक्षा 11 को नयाँ भर्नामा यहाँहरू पनि केन्द्रित भइरहनु भएको छ ब्रुकलिन कलेज किन पढ्ने अथवा किन रोज्ने सर यस्तो छ यो त सधैँ पटक पटक पनि मैले भन्ने गरेकै कुरा हो ब्रुकलिन कलेज अरूभन्दा फरक कलेज हो अब यो सोसाइटीले कसरी लिन्छ कसरी सुन्छ भन्ने कुरा एउटा पाटो छ हाम्रो यो जुन कलेज सञ्चालकहरू हामीले जुन एउटा स्ट्राटेजीले सञ्चालन गरेका छौँ यो अरूभन्दा फरक कलेज हो किन फरक हो भन्दाखेरि मैले अघि भनिसकेँ नि हामीले त 2 वर्ष अगाडि 100% डिजिटल क्लास गरेको कलेज हो सुरु गरेको हामीले पुरै हाम्रो अहिले त झन् डिजिटल हुने नै भइहाल्यो हामीले हाम्रा विद्यार्थीहरूलाई डिजिटल क्लासरुमको माध्यमबाट पढाउने गरेका छौँ हामीले अब अर्को कुरा भनेको चाहिँ अब यसलाई झन् व्यवस्थित गर्छौँ हाम्रो चाहिँ लगभग अहिलेको जस्तै इन्ट्रान्सको कुरा छ अहिले 11मा भर्ना आउने विद्यार्थीहरूको हामीले सबै डिजिटल माध्यमबाट इन्ट्रान्स धेरै विद्यार्थीहरू लिइसक्यौँ अहिले हामी यसलाई कन्टिन्यू गरिरहेका छौँ भनेपछि हामी एउटा यस्तो कलेज हो जुन कलेजले चाहिँ यो चाहिँ अहिले डिजिटल फ्रेन्डली हुनुपर्छ अहिलेको जमाना भनेको र संसारभरि कम्पिटिसन गर्न सक्ने रिसोर्सेस चाहिँ उत्पादन गर्नुपर्छ जनरल रिसोर्स त जसले नै उत्पादन गर्छ नि गर्दैन र एउटा चाहिँ नलेज बेस एजुकेसन त जसले पनि दिन्छ नि दिँदैन र दिन्छ नि तर हामीले चाहिँ स्किल बेस प्र्याक्टिकल एजुकेसन दिनुपर्छ जुन विद्यार्थी व्यवहारिक होस् र उसले चाहिँ कुनै एउटा लेभल पास आउट गर्दाखेरि त्यो लेभल बराबरको उसको क्यापासिटी इन्हान्स होस् र उसले त्यो लेभल बराबरको कुनै ठाउँमा चाहिँ कम्पिटिसन गर्न सकोस् भन्ने हाम्रो उद्देश्य त्यसैले गर्दाखेरि हाम्रो विद्यार्थीहरू अहिलेको ग्लोबल कन्टेक्स्टमा ग्लोबल क्लासरुमको माध्यमबाट पढाउने हाम्रो उद्देश्य हो त्यसैले गर्दा हामी अरूभन्दा फरक छौँ हाम्रो एप्लिकेसन भनेको चाहिँ ग्लोबल क्लासरुम हो हामी संसारभरिका मान्छेले हाम्रो क्लासरुममा जोइन गर्न सक्छ हाम्रा विद्यार्थी मात्रै होइन त्यस्ता किसिमका क्लासरुमहरू पनि हामीले चलाउँछौँ भनेपछि त्यही सिस्टमले चाहिँ बिस्तारै हामीले ब्रुकलिनको शैक्षिक सफलताहरू के छ एचिभमेन्ट के छ भने यस्तो छ मैले विद्यार्थीको सफलतासँग जोडियो अब विद्यार्थीलाई केन्द्रबिन्दुमा यहाँ 2-3टा कुराहरू एउटा चाहिँ कुन क्षेत्रमा विद्यार्थीहरू अब्बल छन् त्यो भनेको चाहिँ हाम्रो यसलाई इभ्यालुएट गर्ने 2-3टा पाटो छ एउटा त कलेजले दिइरहेको इन्भाइरोमेन्ट नै हो होइन कस्तो खालको इन्भाइरोमेन्ट दियो किन अरूभन्दा फरक छ अघि सरले भन्यो किन विद्यार्थीहरूको कसरी कुन ठाउँमा चाहिँ कम्पिटिसन गर्न सक्यो कहाँ सफल भयो भनेको एउटा त कलेजको इन्भाइरोमेन्ट नै हो कलेजको इन्भाइरोमेन्ट हाम्रोभन्दा अर्कोभन्दा हामीले अलिकति फरक ढङ्गले सञ्चालन गरेका छौँ र अब दोस्रो कुरा भनेको विद्यार्थीहरू सफलताको कुरा गर्ने हो भने हामीसँग चाहिँ अब हामी अर्को जस्तो 100% भन्दैनौँ कोही विद्यार्थीले चाहिँ इक्जामै पुरा दिँदैन भनेको 100% रिजल्ट आउँछ कहिले त इक्जाम दिएका मध्येबाट भन्नुपर्छ कि इक्जाम दिएका मध्येबाट हाम्रो चाहिँ पास आउटको रेट तपाईँले जहाँसुकै सार्वजनिक रूपमा नै हामीले भन्नुपर्ने हुन्छ हाम्रो चाहिँ पास आउट रेट भनेको चाहिँ 80 यो हाराहारीमा आउँछ हाम्रो 100% हामी भन्दैनौँ कुनै विद्यार्थीले अलिकति बिगार्छ कहिले काहीँ राम्रो गर्दैन त 2-4जना विद्यार्थी चाहिँ आइहाल्छन् जतिसुकै पढाइ नै हुँदो रहेछ कि भनेपछि हाम्रो चाहिँ एभरेजमा चाहिँ 90% 85% देखि 90% हाम्रो एभरेज रिजल्ट हो रिजल्टको कुरा गर्नुहुन्छ भने र अर्को कुरा भनेको चाहिँ हामीसँग 2-3टा प्र्याक्टिसहरू छ क्या हाम्रो विद्यार्थीलाई हामी प्र्याक्टिकल नलेज दिन्छौँ स्किल दिन्छौँ भन्नु मैले अघि भने हाम्रा विद्यार्थीहरू चाहिँ हाम्रो यो कलेजमा पढ्ने विद्यार्थीहरू विभिन्न यो कोर करिकुलम भन्दा पनि हामीले बाहिरको कुरालाई पनि बढी फोकस गर्छौँ कोर करिकुलम एउटा पाटो छँदैछ त्यसलाई त पढाउनु पर्ने आज त्योभन्दा बाहेक हामीले बाह्य एक्सटर्नल कुराहरू जस्तै हामी गायन कम्पिटिसन गराउँछौँ डान्सिङ कम्पिटिसन गराउँछौँ यस्ता सयौँ कम्पिटिसनहरू हामी गराउँछौँ हाम्रो कलेजभित्र हाम्रो विद्यार्थी जसको जुन किसिमको क्यापासिटी छ त्यो क्यापासिटीलाई हामीले चाहिँ उसलाई चाहिँ प्रमोट गरिदिने हो उसलाई चाहिँ एडभर्टाइजिङ गरिदिने हो उसको र जहाँ यहाँ सेलेक्टेड भएको 2-4जना विद्यार्थीहरू जुन राम्रो अगाडि अब्बल भएर अगाडि देखिन्छन् जुन विधामा त्यो विधाको विद्यार्थीलाई हामी चाहिँ नेसनल इन्टरनेसनल लेभलमा पनि रिकगनाइज गरिदिन्छौँ एउटा त्यो हाम्रा धेरै विद्यार्थीहरू चाहिँ अहिले राष्ट्रिय गायनमा कम्पिटिसन गर्ने भए राष्ट्रिय डान्सिङ कम्पिटिसन गर्न सक्ने भए केही विद्यार्थीहरू इन्टरनेसनल रूपमा पनि हाम्रो चाहिँ विभिन्न गेमहरूमा खेलमा चाहिँ भाग लिन जान सक्ने भए भनेपछि त्यो सफलता हाम्रो एउटा महत्त्वपूर्ण कुरा हामी त्यसरी चाहिँ हामीले एउटा सफलताको रूपमा लिन्छौँ भने अर्को एकाडेमिक पाटोलाई हेर्नु भने हाम्रो कलेजमा पढ्ने विद्यार्थीहरू अब कोही डक्टर पढ्दैछन् कोही इन्जिनियर पढ्दैछन् होइन अब राम्रै पोजिटिभ लिनु पऱ्यो नि त यहाँ साइन्स पढेको विद्यार्थी कोही पनि असफल भएको छैन अहिलेसम्म होइन भनेपछि अरू म्यानेजमेन्ट पढ्ने
विद्यार्थीहरू कोही ब्याङ्किङमा लागेका छन्, कोही चाहिँ ठुला उद्योगपति बनेका छन् भने चाहिँ यो एउटा सफलताको पाटो हामीले यसरी एनालाइज गर्ने। हामीले विद्यार्थीलाई चाहिँ सकेसम्म हाम्रा विद्यार्थीहरूलाई हामीले चाहिँ हाम्रै देशभित्र काम गर्न सक्नुपर्छ, हाम्रै देशभित्र चाहिँ आफूलाई आफ्नो क्यापासिटीलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने संस्कार सिकाएको हुनाले धेरै जस्तो हामी सकेसम्म चाहिँ हामीले एउटा के हाम्रो पाटो के हो भनेदेखि हाम्रा विद्यार्थीहरूलाई जान्दा गइहाल्छन्, रोक्न सकिँदैन, तर सकेसम्म हाम्रो कलेज पास आउट भएर जाँदाखेरि उसले विदेश बिर्सियोस् कि म यही देशमा केही गर्छु भन्ने किसिमको चाहिँ उसँग चाहिँ क्षमता, उसँग त्यो किसिमको चाहिँ भित्रदेखि मोटिभेसन होइन, त्यो जुन म गर्न सक्छु भनेर विलिङ पावर हुन्छ नि, त्यो पावर चाहिँ बिल्डअप गर्छौँ हामी धेरै विद्यार्थी। त्यसैले गर्दा कक्षा 11मा हाम्रो साइन्स छ, म्यानेजमेन्ट छ, ल छ, ह्युम्यानिटी छ, सबै लगभग हामी सबै विषय। जस्तो सर समग्र शिक्षामा कक्षा 11को जस्तो नयाँ भर्नामा बढी पब्लिसिटी भएको भन्ने कुराहरू आइरहेको छ। जस्तो बढी पब्लिसिटी हुने एडमिसन हुने भनेको पब्लिसिटीको माध्यमबाट हुने भनेको कक्षा 11को रूपमा लिइरहेको छ। अब यसको सम्पूर्ण आर्थिक भार चाहिँ विद्यार्थीमा जाने हुँदाले गर्दाखेरि यो बढी व्यावसायिक शिक्षा भयो भन्ने खालका आवाजहरू पनि आम रूपमा उठेका छन् सर, कसरी लिनुहुन्छ? तपाईँ हो नि, पुरै त्यही हो वास्तवमा हो नि। अब प्राइभेट इन्स्टिट्युसन होइन धेरै गर्ने त्यही हो। प्राइभेट इन्स्टिट्युसनको स्रोत त केही पनि हुँदैन, हुन्छ त हुँदैन नि। प्राइभेट कलेज सञ्चालन गर्नु भनेको त्यसको आय स्रोत भनेकै कलेज किन मान्छेले करोडौँ लगानी गर्छ कि नाफा कमाउनेले गर्छ? व्यापारै हो नि यो त, ढाँटेर हुन्छ भने प्राइभेट कलेज व्यापार होइन, व्यापारै हो नि, बिजनेसै हो नि हो। मैले भन्दैछु म जोड्छु यसलाई, सेवा त यसलाई व्यापार दुई तिन किसिमका हुन्छ होइन। यो भनेको चाहिँ सेवामुखी व्यापार हो। हेर्नुहोस् है, सेवामुखी व्यापार भनेको सर्भिस ओरिएन्टेड बिजनेस, नाफा पनि कमाउनुपर्छ, सेवा पनि दिनुपर्छ, दुइटै पाटोले लानुपर्छ। यो चाहिँ एउटा चाहिँ सोसाइटीको एउटा प्रपर्टी पनि हो र एउटा इन्डिभिजुअल प्रपर्टी पनि हो, दुइटै प्रपर्टी हो। यो समाजको बिचमा हामी कलेज सञ्चालन गरेका छौँ, समाजको पनि सम्पत्ति हो, यो सेवा पनि गर्नु पऱ्यो। शिक्षालाई हामीले व्यापार मात्रै गर्नु भएन। तर एउटा कुरा के छ भनेदेखि एउटा सत्य कुरा चाहिँ के हो भने मान्छेले करोडौँ लगानी गरेर एउटा प्राइभेट इन्स्टिट्युसन खोलेको हुन्छ, तर त्यो त्यही करोडौँ पैसा अर्को सेक्टरमा लगाउँदाखेरि उसले नाफा कमाउँथ्यो भनेदेखि यहाँ चाहिँ उसले दानै गर्नको लागि लगानी गरेर त हुँदैन होइन, अथवा उसले घाटै गर्नको लागि उद्देश्यले लगानी गरे हुँदैन। केही न केही त कमाउनै पऱ्यो नि, परेन र पऱ्यो नि त। त्यो कमाउने उद्देश्यले लगानी गरिसकेपछि केही न केही कमाउनु पऱ्यो, तर यो सेवामुखी कमाउनु पऱ्यो भन्ने कुरा हो। र यसमा कस्तो हुन्छ भनेदेखि एजुकेसनमा चाहिँ तपाईँले अघि भन्नुभयो, मैले प्राइभेट इन्स्टिट्युसनमा सबै पैसा स्रोत भने खर्च गर्ने माध्यम भनेको विद्यार्थीको फीबाटै हो। हामीलाई सरकारले चाहिँ अनुदान पनि दिँदैन, हाम्रो अरू कुनै माध्यम पनि हुँदैन। हामीले अब सधैँ करोडौँ लगानी गरेर कलेज सञ्चालन पनि गर्नु, खोल्नु पनि छ, स्थापना पनि गर्नु छ, अनि फेरि सञ्चालन गर्नुको लागि पनि सधैँ गोजीबाट पैसा हालेर त सञ्चालकहरूले गर्न त सक्ने सम्भावना त रहँदैन, त्यो पनि हुँदैन। टिचरलाई स्यालेरी दिनु पऱ्यो, घर भाडा तिर्नु पऱ्यो, सारा अरू खर्चहरू गर्नु पऱ्यो होइन, त्यो विज्ञापन गर्नु पऱ्यो, मार्केटिङका कुराहरू आउँछन्, सारा कुराहरू हुन्छ। ती सबै कुरा गर्नुको लागि पैसा उठाउने माध्यम भनेको विद्यार्थी नै हो, दुई मात्रै छैन त्यसमा हो। तर यसमा के भइदिन्छ भनेदेखि मान्छे कसरी गरेका छन् भन्ने मात्रै फरक कुरा हो कि। अब हामीले कसरी गर्यो, अर्कोले कसरी गर्यो, अर्कोले कसरी गर्यो भन्ने कुरा चाहिँ फरक कुरा। कसैले साँच्चै व्यापार मात्रै गर्यो होला, कसैले त सेवा पनि गरेन नि। हेर्नु सबैले एउटै डालामा हालेर त इभ्यालुएट गर्नु त भएन नि। त हाम्रो कलेजको उद्देश्यमा यसको परिणाम हेर्ने भने अस्वस्थ प्रतिस्पर्धा जो कलेजमा देखियो र शिक्षामा पनि एउटा भड्किलो रूप देखिएला कि यसको दीर्घकालीन असर शिक्षा जस्तो निजी शिक्षालयलाई हेर्ने नजरमा सदैव नेगेटिभ होला कि भन्ने हुँदैन, त्यसले हुँदैन। त्यही मैले भन्न खोजेको त्यही हो, सबैलाई एउटै डालामा हालेर इभ्यालुएट गर्नु भएन। मैले भनेको त्यही हो, सबै एउटाले चाहिँ नजरमा नराम्रो भन्नु अर्कोलाई त्यही नजरले हेर्नु भएन कि। हुनसक्छ एउटा कलेजले नराम्रो गरेको हुनसक्छ, अर्कोलाई त्यही नजरले हेर्नु भएन नि, त्यो त एकदम रङ भयो नि। भ्यालु समाजले पनि एउटा सही मूल्याङ्कन गरिदिनु पऱ्यो कि संस्थाहरूलाई। हाम्रो कुरा गर्नु छ भने सरकारले दिएको मापदण्ड छ नि त, हाम्रो कलेजमा पढ्ने यति % विद्यार्थीलाई स्कलरसिपमा पढाउनुपर्छ। स्कलरसिपमा पढाउनु भनेको चाहिँ अत्यन्तै गरिब, पैसा तिर्न नसक्ने निडी स्टुडेन्ट होइन, रिमोट एरियाबाट आएका अर्फेनहरू, पैसै तिर्न नसक्ने त्यस्ता विद्यार्थीलाई पढाइदिनुपर्छ भनेर राज्यले पोलिसी बनाएको छ नि त। प्राइभेट कलेजलाई स्वीकृति दिँदा नि त्यो एउटा पोलिसी त बनाएको छ नि त। त्यो पोलिसीलाई मात्रै इम्प्लिमेन्ट गर्ने हो भने पुग्दैन भने पुग्छ नि त। तर त्योभन्दा बाहेक हामी त्यो त गर्छौँ। हाम्रो कलेजको सन्दर्भमा चाहिँ हामीले त्यसै व्यापारमुखी भन्दा नि सेवामुखी हाम्रो चाहिँ बढी हुन्छ। तपाईँ यहाँको फी स्ट्रक्चर हेर्नुहोस्, अचम्म मान्नुहुन्छ। सायद काठमाडौँमा सबभन्दा थोर फी स्ट्रक्चर भएको कलेज मध्येमा हामी पनि पढ्छौँ होइन। यति थोरै पैसामा हामी चाहिँ त्यो करोडौँ लाखौँ पैसा असुल्ने कलेजको भन्दा राम्रो एजुकेसन दिन्छ कि। अचम्म फरक भनेको त्यही हो कि। हामी यहाँ तपाईँ लगभग हेर्नुहोस्, कुनै पनि विद्यार्थी मसँग पैसा छैन तर मलाई पढ्ने इच्छा छ, मेरो चाहिँ अन्तरात्मादेखि पढ्न मन लागेको छ, तर मेरो प्यारेन्ट्सले पनि पैसा दिन सक्नु भएन, मेरो प्यारेन्ट्स छैन, अथवा चाहिँ म चाहिँ यो कारणले गर्दा पैसा दिन सक्दैन, मलाई पढ्ने इच्छा छ भन्ने यो कलेजमा आउँछ भने 200 जना विद्यार्थी आओस् न, 200 जना विद्यार्थी आओस्, 400 आओस्, हामी ती सबै विद्यार्थी म ओपनली भन्छु, यो त तपाईँहरूको चाहिँ यो मिडिया मार्फत पनि म ओपनली भन्छु, त्यस्ता विद्यार्थीलाई हामी कहाँ पठाइदिनुहोस्, हामी फ्रीमा पढाइदिन्छौँ नि त्यस्ता विद्यार्थीहरूलाई। अनि सामाजिक सेवा होइन त यो, अनि पैसा मात्रै कमायो त हामीले
पढिरहेको हामीसँग अहिले पनि 100 जना भन्दा प्लस विद्यार्थीहरू चाहिँ यहाँ फ्रीमा पढिरहेको छ हामीसँग 1000 जना विद्यार्थी पढाइ होला नि यो कलेजमा टोटल्ली ब्याचलर प्लस 2 गरेर तर मध्ये 100 जना भन्दा प्लस विद्यार्थीहरू चाहिँ हाम्रो फ्रीमा पढिरहेछन् त्यो किसिमको लेभलको एजुकेसन पनि हामी दिन्छौँ नि र पैसा लिँदाखेरि पनि हाम्रो चाहिँ फरक छ डेफिनेटली फरक छ हाम्रो यहाँ तैँले फलानालाई चाहिँ यति पैसा लिन्छस् फलानालाई चाहिँ यति पैसा लिन्छस् भनेर आरोप लाउँछन् त्यो होइन हामीले भनेरै गर्छौँ हामी अर्को जस्तो होइन हामी पैसा तिर्न सक्नेले अलि धेरै तिराउने नै हो उसको प्यारेन्ट्सको इभ्यालुएट गर्छौँ त्यो हामी पैसा तिर्न नसक्ने मध्यमवर्गीय छ भने तिमीले अलिकति कम तिर तिरि नसक्ने जहिले फ्रीमा पढ होइन हाम्रो 3टा क्याटेगोरी छ क्या हाम्रो त्यसैले गर्दा कसैसँग हामी बढी पैसा लिन्छौँ कसैसँग कम पैसा लिन्छौँ कसैसँग चाहिँ लिँदैनौँ होइन भनेपछि यो हाम्रो चाहिँ विद्यार्थीको चाहिँ लेभल हेरेर उनीहरूको चाहिँ इन्ट्रेस्टलाई हेरेर उनीहरूको चाहिँ पेइङ क्यापासिटीलाई हेरेर हामीले चाहिँ फरक किसिमले चाहिँ उनीहरूलाई ट्रिट गर्ने उनीहरूलाई त्यो किसिमको फ्यासिलिटी दिने भएकोले गर्दाखेरि हामीले त यहाँ त व्यवसाय भन्दा पनि सेवालाई नै बढी प्रायोरिटी दिएका छौँ सेवा नै बढी गरिरहेका छौँ र यसमा के पनि छ भन्दाखेरि यो कलेजको कुरामा चाहिँ ब्रुकलिन कलेजकै कुरा जोड्दाखेरि चाहिँ यो कलेजको सञ्चालन यो अनुराधा कोइराला जुन चाहिँ CNN हिरो होइन उहाँ चाहिँ संसारकै एउटा चाहिँ चिनिएको व्यक्ति सामाजिक व्यक्तित्व होइन समाजसेवी उहाँले सुरु गरेको कलेज हो यो उहाँले नितान्त यो सामाजिक सेवा गर्ने उद्देश्यले प्राइभेट इन्स्टिट्युसन भए पनि यो सामाजिक सेवा गर्ने उद्देश्यले यो कलेज सुरु गरेको हुनाले अहिले हाम्रो समितिमा आयो यो कलेज आफ्नो ठाउँमा छ समिति उहाँहरूबाट हामीले लियौँ होला आफ्नो ठाउँमा छ तर त्यो उहाँको जुन मोटो छ जुन उहाँहरूले जुन उद्देश्यले यो कलेज सुरु गर्नुभएको थियो त्यो उद्देश्यलाई अहिले पनि हामीले कन्टिन्यू गरिरहेछौँ क्या त्यो उद्देश्यलाई अहिले पनि हामीले निरन्तरता दिइरहेछौँ भनेपछि हाम्रो चाहिँ यो सामाजिक सेवा गर्ने नै हाम्रो उद्देश्य हो त्यसैले गर्दाखेरि यो फी स्ट्रक्चरको कारणले गर्दाखेरि कुनै पनि विद्यार्थी पढाइबाट वञ्चित हुँदैन हाम्रो यस कलेजमा आएपछि उसले पढ्ने अपर्च्युनिटी पाउँछ र अर्को कुरा जो तपाईँले भन्नुभयो अब विज्ञापन गर्दाखेरि पनि चाहिँ भड्किलो विज्ञापन गर्ने विद्यार्थीसँग बढी पैसा असुल्ने हामीहरू विज्ञापन यति सस्तो विज्ञापन ब्रुकलिन कलेजले अब जति सस्तो विज्ञापन कुनैले गर्दैन हाम्रो गनेरै हामी 4वटा FM मा बजाउँछौँ 4वटा FM मा 3 महिना हामी विज्ञापन बजाउँछौँ 4वटा FM 3 महिनाको हाम्रो विज्ञापनको खर्चै म फ्याट्टै भनिदिन्छु क्या त्यो 4वटा FM मा हामीले 4वटा FM बजाएको एउटा FM लाई 3 महिनाको हामी 12 देखि 15 हजार पैसा तिर्छौँ होइन 50-60 हजार 60 हजार भयो 60 हजार हाम्रो FM सक्यो अब अर्को विज्ञापन हाम्रो के हो भनेको हाम्रो सबै विज्ञापन भनेको व्यक्तिगत फोन हो हामी सबै साथीहरूलाई फोन गर्छौँ भेट्छौँ चिया खान्छौँ घरमा जान्छौँ कुनै कहिले ओखलडुङ्गा गएर हामी 2-4 प्रिन्सिपलहरूसँग भेटेर चिया खान्छौँ कहिले चाहिँ सिन्धुपाल्चोक जान्छौँ हामी घुम्छौँ हामी आफ्नै खर्चले घुम्छौँ हाम्रो कलेजले हामीलाई त्यत्रो ठुलो खर्च हाम्रो केही हुँदैन हामी आफै गाडी लिन्छौँ आफै बाइक लिन्छौँ जान्छौँ हामी त्यो गर्दैनौँ हाम्रो अरू तपाईँले चाहिँ टेलिभिजनमा आजसम्म ब्रुकलिन कलेजले टेलिभिजनमा इतिहासमा तपाईँले एउटा चाहिँ विज्ञापन बजाएको भेट्नुभयो भने हामीलाई कारवाही गर्नुहोस् हामी बजाउँदैनौँ हामी कुनै पत्रिकामा हाम्रो कलेजको विज्ञापन निकालेको तपाईँले भेट्नुभयो भने हामीलाई कारवाही गर्नुहोस् हामी गर्दैनौँ हामी गर्दैनौँ आवश्यकै छैन अब त्यतिकै भइरहेको छ हामीले पुगिरहेको छ विद्यार्थी आइरहेको छ हामीलाई पुगिरहेको छ हाम्रो क्यापासिटी अनुसार हाम्रो क्षमता अनुसार विद्यार्थी भरिरहेको छ हामीले किन गर्नु पऱ्यो भने हाम्रो विज्ञापन भनेको चाहिँ एकदम भरबल मौखिक होइन साथीभाइसँग भेट्ने ल यहाँ मेरो कलेज छ यस्तो सुविधा दिन्छ तपाईँको पैसा छ भने तिर्नु पठाउनुहोस् पैसा तिर्न सक्ने भने पठाउनु नसक्ने छ भने पठाउनुहोस् भनेर साथीभाइलाई भन्छौँ हाम्रो पब्लिक रिलेसन चाहिँ राम्रो छ हाम्रो होइन साथीभाइले पठाइदिनुहुन्छ पढाउँछौँ हामी र अर्को कुरा हाम्रो विज्ञापन गर्ने माध्यम भनेको हाम्रो सोसल मिडिया हो सोसल मिडियामा चाहिँ बिना खर्च हामी आफै हाम्रो चाहिँ जस्तै मसँग चाहिँ 10,000 फ्रेन्ड छ मेरो अनलाइनमा मेरो चाहिँ सोसल मिडियाको मेरो कन्ट्याक्ट मैले एकचोटि एउटा विज्ञापन मैले अपलोड गरेँ भने 1000 जना विद्यार्थी के अरे 10,000ले एकैचोटि हेर्न सक्छ कि त्यो अर्को मेरो साथीले हामी त्यसरी गरेका छौँ अनि हाम्रो अर्को भनेको विद्यार्थी हाम्रो स्रोत भनेको हाम्रो विद्यार्थी प्रत्येक विद्यार्थीलाई चाहिँ हामीले हाम्रो कलेजको जुन एउटा ब्यानर बनाउँछौँ हामी भर्ना खोल्यो भनेर अनि त्यो चाहिँ ल तिमीहरूले चाहिँ कम्तीमा पनि 100 जना विद्यार्थीलाई चाहिँ तिमीहरूले चाहिँ यो सेयरिङ गर्नुपर्छ भन्छौँ हाम्रो प्रत्येक विद्यार्थी 1000 जना विद्यार्थीले 100 गर्दा कति हुन्छ हिसाब गर्नुहोस् न यो तरिकाले चाहिँ हामी विज्ञापन गर्छौँ त्यसैले गर्दा हाम्रो विज्ञापनमा त एक वर्षमा 1 लाख पनि खर्च हुन्छ आर्थिक भारै छैन आवश्यकै छैन अब यस्तो छ हामी मैले अन्तिममा सबै यो अहिलेको कोभिडको जुन समस्यामा चपेटामा हाम्रा विद्यार्थी हाम्रो कलेजको मात्रै नभएर सारा विद्यार्थीहरू अभिभावकहरू टिचरहरू जुन एउटा भारमा पर्नुभएको छ जुन एउटा समस्यामा पर्नुभएको छ यो कोभिडको समस्या यहाँहरूलाई यसले चाहिँ कुनै असर नपारोस् यहाँलाई चाहिँ यसबाट चाहिँ छिटोभन्दा छिटो चाहिँ मुक्ति पाउने चाहिँ भगवान्ले यहाँलाई चाहिँ सहयोग गर्नु आशीर्वाद दिउन् भन्ने म एउटा कामना गर्न चाहन्छु विश गर्न चाहन्छु सबैभन्दा पहिलो नम्बरमा त सम्पूर्ण समाजका व्यक्तित्वहरूलाई प्यारेन्ट्सहरूलाई सबै व्यक्तिहरूलाई चाहिँ मैले एकमुष्ट रूपमा चाहिँ कलेज तर्फबाट गर्न चाहेँ छिटैभन्दा छिटै हामीले चाहिँ यसबाट मुक्ति पायौँ हामी सबैले अनि हाम्रा विद्यार्थीलाई हाम्रो कलेजमा देख्न पाऊँ हाम्रो कलेजको प्राङ्गणमा हामीले चाहिँ खेलाउन पाऊँ पढाउन पाऊँ भन्ने चाहिँ मेरो एउटा कामना हो नम्बर 1 त अरू कुरा भनेको चाहिँ तपाईँहरू यदि क्वालिटी एजुकेसन संसारमा चाहिँ पैसाको मात्रै हेर्ने कुराहरूलाई चाहिँ छोडिदिनुहोस् तपाईँहरू
हामी ब्रुकलिन कलेज जुन यहाँ सञ्चालनमा आएका छौँ, हाम्रो पैसा नभए पनि हामी तपाईँलाई सेवा दिन्छौँ। पैसा छ भने पनि सकेको तिर्नुहोस्, किनभने हाम्रो स्रोतहरू केही छन्, तपाईँहरूबाटै लिएर हामीले कलेज सञ्चालन गर्ने, हामीलाई नाफाभन्दा पनि सञ्चालन गर्नु महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि तपाईँहरू हामीसँग एकचोटि कन्ट्याक्टमा आउनुहोस्। तपाईँहरूलाई चाहिँ हामीले जुन परिस्थितिमा तपाईँ यहाँ आउनुहुन्छ त्यो परिस्थितिलाई हामीले चाहिँ ट्याकल गर्छौँ र तपाईँको समस्या समाधान गरिदिन्छौँ र तपाईँले चाहिँ एजुकेसनबाट हामी वञ्चित गराउँदैनौँ। तपाईँलाई थोरै पैसामा संसारभरिका चाहिँ एजुकेसन हबहरूले, एजुकेसन चाहिँ इन्स्टिट्युसनहरूले दिने खालको एजुकेसन, त्यो क्वालिटी एजुकेसन र तिनीहरू सबैसँग ग्लोबल कन्टेक्समा भन्छु म, त नेपालको सन्दर्भमा होइन, ग्लोबल कन्टेक्समा यो संसारभरि तपाईँहरूले चाहिँ संसारका कुना कुनामा जाँदाखेरि पनि कम्पिटिसन गर्न सक्ने, उनीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने प्रतिस्पर्धी एजुकेसन र अहिलेको सन्दर्भको एजुकेसन, अलिकति मोडर्न एजुकेसन हामी दिन्छौँ तपाईँहरूलाई। पैसा तर थोरै लिन्छौँ, थोरै पैसामा राम्रो एजुकेसन, क्वालिटी एजुकेसन, कम्पिटेटिभ एजुकेसन तपाईँलाई चाहिँ आवश्यक छ, अहिलेको आवश्यकता भनेको त्यो। त्यसैले गर्दाखेरि ब्रुकलिन कलेज एउटा बेस्ट डेस्टिनेसन हो। तपाईँले एकचोटि आएर भिजिट गर्नुहोस्, पढ्नै पर्छ भन्ने छैन, भिजिट गर्नुहोस्। तपाईँलाई चित्त बुझ्यो भनेदेखि एकचोटि जोइन गर्नुहोस्, चित्त बुझेन भनेदेखि इट्स ओके, हाम्रो सम्बन्ध विस्तार हुन्छ, चिन्जान हुन्छ, राम्रो हुन्छ। फेरि हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ। धन्यवाद, यहाँ आइदिनु भयो, हाम्रो कलेजको विषयमा विविध कुरा, शैक्षिक सम्बन्धका कुराहरू राख्ने अवसर दिनुभयो। म केटिएम खबर लगायत जुन श्याम सरले जुन नेतृत्व गर्नुभएको छ, तपाईँले आउनुभयो, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू, नमस्कार सर, थ्याङ्क यू। केटिएम खबर.com को शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ ब्रुकलिन एजुकेसन फाउन्डेसनका अध्यक्ष खिला सापकोटा सरसँग मूलतः ब्रुकलिन कलेज केन्द्रित तथा समसामयिक शैक्षिक गतिविधि केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर.com को इन्टायर टिमको साथबाट आजको शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।